छ होइन पानी त बिरयानी कफको लागि यहाँ आएपछि अनि यहाँ सिकाल्ने फेरि सिकाल्ने आएन त नि यहाँ दिने भन्दा एक थोपा राखिदिनु जति हाल्यो त्यति आउँछ ए अब यहाँ छैन होइन यहाँ छैन यता छ यहाँ चाहिँ हाल्नु अब एकछिन लाग्छ नि टाइम त्यो पैसा रिड गर्छ क्या Thank you for watching till the end.